नमस्कार, संवाद श्रृङ्खलाको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरोज सिंह थापा। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले नक्कली अयोध्या खडा गरेर सांस्कृतिक तथ्यमाथि अतिक्रमण गर्यो र राम नेपालमै जन्मिएका हुन् भनेर जुन वक्तव्य दिनुभयो, त्यसले सर्वत्र रूपमा नेपाल र भारतका दुवै सञ्चार माध्यम, त्यसैगरी सामाजिक सञ्जाल, आम बुद्धिजीवी र सञ्चार जगतमा पनि यसले ठुलो खैलाबैला निम्ति आएको छ। साँच्चीकै प्रधानमन्त्रीले दिनुभएको वक्तव्य कति तथ्यपरक छ अथवा कति त्यसमा इतिहासका पाटाहरू सही ढङ्गबाट जोडिएका छन् अथवा के हो र प्रधानमन्त्रीले दिनुभएको वक्तव्यले खास के अर्थ राख्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर आज हामी सांस्कृतिक इतिहासकार प्राध्यापक डाक्टर रमेश ढुङ्गेलसँग संवाद गर्दैछौँ। स्वागत छ सर। धन्यवाद सरोजी। आराम हुनुहुन्छ? एकदम ठिक छ। सबैभन्दा पहिले त मैले पृष्ठभूमि जोडेँ, जुन प्रधानमन्त्रीले दिनुभएको वक्तव्यलाई लिएर दुवै देशका सञ्चार माध्यम र सामाजिक सञ्जालहरू यति बेला त्यही विषय प्राथमिकता पाइरहेको अवस्था छ। तपाईँ त्यसैको प्राध्यापक पनि हुनुहुन्छ। साँच्चै तपाईँले चाहिँ कसरी हेर्नु भएको छ अथवा मूल्याङ्कन गर्नु भएको छ? यो विषयवस्तु सांस्कृतिक हो। पहिलो कुरा यो जुन टपिक हो यो इतिहासको सोझै टपिक होइन। मलाई अब भारतको पुराशास्त्रको अध्ययनको क्रममा पनि पुरातत्त्वविदहरू यसमा इन्भल्भ भए, रामायणमा लेखिएका कुराहरूको अध्ययन गर्नमा लागे। अब सेतु पत्ता लगाउने, लङ्का त्यो हो कि होइन भन्ने, त्यो समुद्र मुनिको यी कुराहरू, तर त्यति राम्रो क्लियर कट त्यो चाहिँ नि हिस्टोरिक रूपमा हिस्ट्रीले मान्यता दिने किसिमले आइसकेको छैन। त्यो चाहिँ नि केही कुरा तथ्य जस्तो देखिन्छन्। अब आधार त रामायण हो। अब यसमा के हुन्छ भने रामायण लेखिएर अयोध्याका यी सिटीहरूका कुराहरू, हाम्रो मानसपटलमा आएका कथाहरू रामायणको रचना भइसकेपछि त्यो बने कि पहिले त्यो बनेको थियो र रामायण त्यसको आधारमा लेखियो भन्ने नै एउटा दुविधा छ। किन त्यहाँ त्यो पोइन्ट त्यहाँ हो, किनभने रामायणको ठुलो प्रभाव छ हाम्रो कन्टिनेन्टमै छ। त्यहाँ इन्डियामा पनि नेपालमा पनि र त्यो पछि चाहिँ नि यो शास्त्रीय अध्ययनको क्रममा रामायण अब इन्डिया र नेपालभित्र मात्रै सीमित रहेको छैन। रामायण अध्ययन धेरै ठाउँमा रुससम्म चाहिँ नि युरोप अमेरिका पनि रामायणको त्यो पढाइ हुन्छ। अब किनभने निकै ठुलो प्रभावशाली इपिक हो यो। अब त्यो इपिकको रचनाकालको कुरा आउँछ फेरि, अनि त्यो रचनाकाल पनि फेरि अब श्रुतिका टपिक्सहरूलाई रचनामा हालियो। अब रचना हाल्दाखेरि कति ऐतिहासिक चिजहरू र इतिहास र भूगोलसँग ठ्याक्क मिलाएर त्यो लेखिएको छ भन्ने कुरा गाह्रो छ। र अघि नै मैले भने पहिले त्यो रामायणभित्रको चित्रण जुन गरिएको छ, अयोध्यादेखि लिएर जनकपुर कुरादेखि लिएर वनवासको कुरादेखि लिएर ती जबै काण्डले चाहिँ नि काण्ड छन् नि त्यहाँ, ती काण्डले डिस्क्राइब गरेका कुराहरू चाहिँ नि पहिले कुनै एकदम ट्यालेन्टेड मान्छे, एउटा व्यक्तित्व, साधारण मान्छेले त त्यो लेख्दैन, अथवा मान्छे वा मान्छेहरू। अब त्यो वाल्मिकीको कुरा भनिन्छ, अब त्यो कुरा क्रेडिट त वाल्मिकी ऋषिलाई दिइन्छ। अब ऋषिको समयदेखि लिएर सबै यो ऐतिहासिकतामा ढाल्न बहुत गाह्रो छ। त्यस हुनाले त्यो लेखिएको पहिले त्यो विलक्षण प्रतिभा भएको, चाहे वाल्मिकीले लेख्नुहोस् या वाल्मिकी चाहिँ पछि नाम दिइएको होस्, जे होस्, जोसुकैले लेखोस्, त्यो लेख्ने मान्छे चाहिँ प्रतिभाशाली नै हो। किनभने साधारण इपिक होइन त्यो त, अथवा एक दुई कतिले लेखे। अब तर क्रेडिट त वाल्मिकीलाई गएको छ नि त। अहिले त वाल्मिकीले लेख्नुभयो भने उहाँ अप्रत्याशित प्रतिभाशाली व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको कल्पनाबाट लेखेको हो कि त्यो, अथवा त्यो चाहिँ भएका घटनाबाट चाहिँ नि सबै लेखेको हो। त्यो कल्हणले राजतरङ्गिणी भन्ने एउटा किताबको आउँछ के कुरा। राजतरङ्गिणी लेख्दाखेरि उनले कल्हणले यो काश्मीरको राज इतिहासको कुरा गर्दैछु म, त त्यो लेख्दाखेरि उनले चाहिँ के भन्छ भने म त विभिन्न ठाउँमा म आफ्नै पाइताला दुखाएर हिँडेँ, किनभने प्रमाण खोज्न, मेरो देशको, मेरो राजाको प्रमाण खोज्न। मेरो राजाको क्रिटिसिजम पो कसैले गर्दैछन् कि, अथवा यो देशको क्रिटिसिजम भएको छ कि, तथ्य के हो भन्ने खोज्न गएँ भने। त्यसो हुनाले त्यहाँ हिस्टोरिसिजम छ कि, त्यहाँ
तथ्य कुरा खोज्न। तर अब रामायण त के भने मान्छेलाई प्रभाव पार्न बनाइएको इपिक छ, त्यहाँ एकदम प्रभाव पर्छ। तपाईँ एउटा काण्ड पढेपछि अर्को काण्ड पढ्न मन लाग्छ, उपन्यास जस्तो। अब त्यहाँका चाहिँ चित्रण गरिएका कुरा त्यो काल्पनिक हो कि वास्तविक हो भन्ने प्रश्न नै अहिलेसम्म त्यसको उत्तर पाइएको छैन। त्यो काल्पनिक त्यो काल्पनिक हो भने कसरी अयोध्या छ त, अथवा कसरी जनकपुर छ त भन्ने सोझै एउटा क्वेसन उठ्न सक्ला। तर के भने त्यो कल्पनाको पर्भेसिभ प्रभाव जुन पर्छ, परेपछि अनि रचना भएका कुराहरू हुन् कि अयोध्या त्यो रामायणमा वर्णन गरिएको अयोध्या अब बनिन थालेको हो कि, यस्तो कुरा हुन्छ नि। त्यसो हुनाले पहिलो कुरा त्यो नै अस्पष्ट छ। अनि अर्को कुरा, अब राम सीता भनेका भगवानका कुराहरू हुन्। अनि त्यो युग भनेको अब रामायणलाई विभिन्न डेटिङ छ। रामायणको काललाई के भन्छ भने अब रामायणको अब त्यहाँ वर्णित सभ्यताको एउटा टेस्टिङ हुन्छ, हो कि होइन? अब हाम्रो पूर्वीय परम्परा हो भने वेद उपनिषद आदि यस्ता कुराहरू डेटिङै हुँदैन, अनादि भगवानका मुखबाट आएको। अब वाल्मिकीले रचना गरेको, अब चाहिँ वेद व्यासले भनेको, त्यसको डेटिङ गर्न हामीलाई चाहिँ नि गाह्रो छ। कल्चरल्ली आध्यात्मिक परिवेशबाट चाहिँ नि त्यो गर्नु पाप पनि हो भन्ने त्यस्तो पो छ। अब कहाँ वेदको आदि अन्त्य नभएको कुरा डेट गर्ने कुरा, त्यो कुन डेटको भन्ने त्यो फाल्तु कुरा गर्ने भन्ने खालको कुरा निकाल्छन्। अब त्यो हाम्रो मान्यता त्यस्तो छ। त्यो मान्यताभित्र यी इपिकहरू आएका छन्। त्यसो हुनाले अब यो तैपनि अब हामी अहिले यो हुन चाहिँ युरोसेन्ट्रिक विज्ञानवादै हो। हामी अहिले जुनमा छौँ, हाम्रो यो टेलिभिजन, हाम्रो विद्या परम्परा, हामी अध्ययन गर्ने तौर तरिकाहरू, यो चाहिँ हामी जुन यातायातका साधन, हाम्रो स्कुल पद्धति अहिले जुन हाम्रो छ, किनभने यो पहिलेको चाहिँ नि विक्रमशिला नालन्दा अथवा गुरुकुलीय सिस्टम हाम्रो पहिलेको होइन नि। यो त के भने युरोसेन्ट्रिक अथवा युरोपमुखी चाहिँ नि ज्ञानको त्यो चाहिँ नि परिवेशभित्र, त्यसका डेभलपमेन्टको क्रममा त्यसभित्र त्यो खाकामा हामी प्रवेश गरेर पढिरहेछौँ। त्यो सिस्टमबाट चाहिँ के हुन्छ भने डेटिङ विज्ञानले गर्छ। अब्जेक्टिभिटी भनेर भनिन्छ थियोरीमा, अब्जेक्टिभिटी भनिन्छ। त्यो चाहिँ के भने इभिडेन्स चाहिन्छ त्यसलाई, अनि प्रमाण चाहिन्छ। कुनै पनि चिज तपाईँले छुनुहुन्छ, हातले देख्नु भएको छ अथवा त्यसको प्रमाण छ, त्यसको चाहिँ नि 1+1 = 2 हुन्छ भन्ने जुन तपाईँ, त्यो चाहिँ त्यही हुन्छ हो। त्यस्तो तथ्य मात्रै त्यसलाई मान्नुपर्छ भन्ने युरोसेन्ट्रिक यो चाहिँ नि अब विज्ञानवादै भनौँ अहिलेलाई, त्यो चाहिँ नि अब्जेक्टिभिटी भन्छ, क्वेसन अफ अब्जेक्टिभिटी। त त्यो छ। त्यसमा चाहिँ नि रिजनिङ पनि त्यही आधारमा हुन्छ, तपाईँको चाहिँ नि क्रिटिकल एउटा चाहिँ थिङ्किङ पनि त्यही आधारमा हुन्छ। र हाम्रो सम्पूर्ण परिवेश अहिलेको युनिभर्सिटी सिस्टम हामी कहाँ जुन छ त्यो धेरै जसो त्यो पद्धति छ। तर बिहारमा भएको गुम्बामा पढाइ हुने यी चाहिँ नि पुरानै संस्कारको पनि छ। अब पुरानै संस्कार भनेको हाम्रो आफ्नो स्व परम्परा त्यहाँ कन्टिन्यू, मौलिक संस्कारको निरन्तरताको श्रृङ्खला छ। सर, यी कुरा भनेको हाम्रो ऐतिहासिक जुन पुराना कुरा यहाँले जोड्दै हुनुहुन्छ, सांस्कृतिक कुरा, ऐतिहासिक सांस्कृतिक कुराहरू यहाँले जोड्दै हुनुहुन्छ। तर प्रधानमन्त्रीले अहिले जुन समयमा जुन अभिव्यक्ति अयोध्याको र भगवान रामको विषयमा दिनुभयो नि, त्यो विषय चाहिँ यहाँलाई कस्तो लागेको छ? अब अहिले म यो विषयमा कस्तो भने प्राइम मिनिस्टरले जुन बोल्नुभयो त्यसको त्यो पक्षबाट व्याख्या गर्ने अथवा विपक्षबाट व्याख्या गर्ने अवस्थाबाट भन्दा म यो चाहिँ के भने हामी कहाँ अहिले त्यसो भए सर यहाँले पक्ष र विपक्षको कुराकानी गर्दै गर्दाखेरि सामाजिक सञ्जालमा थोरै मात्रामा प्रधानमन्त्रीको पक्षमा पनि कसैले उकालत गरेको देखिन्छ, होइन भने प्रधानमन्त्रीको विपक्षमा उकालत गरेको देखिन्छ। त्यसो भए दुवै तर्फबाट यसलाई चाहिँ उकालत गर्ने ठाउँ चाहिँ त्यसो भए छन्? किन छैन? अब म के भन्छु भने हामी कहाँ अहिले के चलिरहेछ, अघि म त्यसमा पोइन्टमा आउन लागेको छु। आध्यात्मिक जुन एउटा दृष्टिकोण छ त्यो त्यसरी जान्छ। अब रामायणको डेटिङ इन जेनरल महाभारतलाई अगाडि, रामायणलाई पछाडि पारिन्छ यो युरोसेन्ट्रिक विज्ञानवादबाट। किनभने त्यहाँ प्रयुक्त, त्यहाँ युज भएका चिजबिजहरूको लेखाजोखा हुन्छ कि, किनभने त्यो प्लटमा जे लेखिएको छ नि त्यसले त्यति बेरको सभ्यतालाई गर्छ नि।
अहिलेको कविता लेखे पनि सभ्यता अहिलेको झल्किन्छ, त्यो कथा लेखे पनि। त्यसो हुनाले त्यसमा प्रयोग भएका कुराबाट आधारमा त्यसको डेटिङ, टेन्टेटिभ डेटिङ गर्ने चलन छ। त्यो गर्दाखेरि कहिलेकाहीँ कन्ट्राडिक्टरी भयो, हुन्छ। हनुमानको कथाहरू भयो, त्यो चाहिँ नि रामायण चाहिँ नि पहिलेको, महाभारत चाहिँ पछिको जस्तो हुन जान्छ त्यो कथा हेर्दा। तर त्यो लेख्ने क्रममा भएको, तर पहिले चाहिँ महाभारत युग आउँछ इपिक पिरियडमा, त्यसपछि रामायण आउँछ गर्दा रामायणको पिरियड चाहिँ 1000 वर्ष ईसा पूर्वभन्दा पछिको भनेको अब बुद्धकालभन्दा, बुद्ध त्यो 2500 प्लस इयर भयो, अब त्यो चाहिँ नि 500 लगभग वर्ष अगाडिको बुद्धभन्दा, त्यति बेरको यो रामायणको पिरियडलाई त्यसरी डेट अलिअलि टेन्टेटिभ गरिन्छ। अब महाभारत त्योभन्दा ठ्याक्कै लगत्तै अगाडि 1100 यस्तोतिर, 1000 भन्दा अगाडिको चाहिँ नि ईसा पूर्व भनेको आजभन्दा 3100 यस्तो वर्ष भयो, 3100-3200 वर्ष भयो त्यो यो चाहिँ नि 3000 भन्दा अलिक कम, 2700-2800 वर्ष टेन्टेटिभ हो यो। अब त्यो छ डेटिङ। अब त्यति बेरको युग चाहिँ के थियो भने, पहिलो कुरो यो यस्तो किसिमको कुरा गर्दा त्यति बेर चाहिँ नि हाम्रा यी सीमाका कुराहरू थिएनन्, हैन? सीमा कुरा हुँदैन, अन्तर्राष्ट्रिय सीमा। अब यो बोर्डरविहीन सभ्यता मान्छेको थियो, प्लेन्टी अफ ल्यान्ड थियो मान्छेका चाहिँ नि, टेन्टेटिभ त्यहाँसम्म जाने भन्यो, त्यहाँभन्दा बढी युद्ध त हुन्थे कहिलेकाहीँ, तर त्यो एकदम डिमार्केसन युरोसेन्ट्रिक नोसन अफ त्यो बोर्डरको थिएन। त्यसो हुनाले अब यो कुन चाहिँको हो भन्ने कुरा त यसै पनि अस्पष्ट भइगयो। किनभने हामी बुद्धकै कुरा गऱ्यौँ भने पनि त्यही आउँछ। अब तपाईँको चाहिँ नि अब बुद्ध एउटा आउँछ, यो बुद्धको पनि उदाहरण दिनुपर्छ हामीले, किनभने बुद्ध चाहिँ नि लुम्बिनीमा जन्मनु भएको रहेछ, त्यो कुरो थाहा भयो। तर त्यो थाहा त भर्खर भयो नि त, बुद्ध लुम्बिनीमा जन्मिनु भयो भन्ने त छ, तर लुम्बिनी नै कहाँ हो? त्यो बुद्ध जन्मभूमि यहाँ भइरहेको लुम्बिनी हो कि होइन भन्ने, रूपन्देही भन्ने जिल्ला थियो हामी कहाँ, पाल्पा अन्तर्गत पर्थ्यो, गौडा अन्तर्गत। अब रूपन्देही पर्थ्यो, अब रुमिनदेही त्यो चाहिँ नि देवी भनेर पूजा हुन्थ्यो त्यो स्थानलाई। अब त्यहाँ चाहिँ नि भोग दिन्थे त्यो हिन्दूहरूले, हिन्दू पनि बुद्धिस्ट पनि तहस नहस भइसक्यो थियो पहिलेको सभ्यता आक्रमणको कारणबाट। बाहिर त्यो धेरै अघि खिल्जीदेखि लिएर चाहिँ त्यो मुस्लिम इन्भेजनको बेला समय थियो, सम्पूर्ण सभ्यता नष्ट हुने क्रममा बुद्धिज्म पनि हिन्दुइज्ममा पनि त्यो गरियो। कुनै रिभाइभ भएर अलिअलि आउँदै जाँदा को मान्छे आइपुगे, तिनले यसो देवीथान जस्तो लाग्यो, रुमिनदेही देवी भन्नेको सुने, अनि देवीलाई त पूजा गर्नुपर्छ भने उनीहरूले पूजा गर्न थाले त्यहाँका मान्छेले। किनभने त्यो जसले मायादेवीलाई सम्मान गर्थे, जो बुद्धिस्ट थिए, एउटा पनि थिएनन् त्यहाँ, बुद्धि नै छैन। अब अरूतिर चाहिँ नि मुसलमान समुदाय छ, हाम्रो नेपाली साथीहरू मित्रहरू बस्नुहुन्छ, त्यसका डिसेन्डेन्ट्सहरू भए तिनीहरू। अब अरूतिर चाहिँ हिन्दूहरू छन्, बुद्धिस्ट कता छन्, जसन् त्यहाँ कोही पनि बुद्धिस्ट छैन। अब सबै चाहिँ नि त्यो एकदम मरुभूमि जस्तो भइसकेको छ ठाउँ। अब बुद्ध खण्डहरू मात्रै छन्। अब तर चाहिँ नि अब खोजी छ, कहीँ कहिले गुजरातमा, कहिले महाराष्ट्रमा, कहिले काश्मीरमा बुद्धको जन्मभूमि त्यता हो कि भनेर खोजिन्छ। ब्रडली संसारले के बुझ्छ भने बुद्ध इन्डियाबाट हुन् भन्ने बुझेका थिए, भारतमा जन्मिया भन्ने थिए। अब तर के भने बुझ्दै जाँदाखेरि पछि वैज्ञानिकहरूले, पुरातत्वविदहरूले चाहिँ नि खोज्ने क्रममा त्यो नर्दर्न इन्डियातिर हुनुपर्छ भनेर खोज्दै जाँदा इन्डियाको बोर्डर कटेर हाम्रो नेपालतिर पनि खोज्न थाले। किनभने त्यो पनि एउटै कल्चरको चाहिँ नि एक्सटेन्सन जस्तो भयो त्यो, अथवा चाहिँ नि फरक छैन नि तराईतिर कल्चरल। अब त्यसो हुनाले त्यहाँ जाँदाखेरि त्यहाँ पाइएपछि, तर पाइनुभन्दा अगाडि नै बोर्डर कसिसकेको छ नि त हाम्रो त। युरोसेन्ट्रिक बोर्डरको आयो, जङ्गबहादुरको समयमा त बोर्डर डिमार्केसन भइसकेको थियो। त्यो चाहिँ लगभग 40-50 वर्ष अगाडिको थियो। किनभने अब 50मा त जङ्गबहादुर बेलायत गए, 57 अब त्यो चाहिँ नि 60sमा भयो भनौँ। 60sमा त्यो बोर्डर भयो, हाम्रो नयाँ मुलुक पनि फिर्ता आयो, हाम्रो चाहिँ नि जङ्गे पिलारहरू चाहिँ नि को सुरुवात भयो, त्यो कसियो। अनि त्यो कसिएर नेपालको सरहद चाहिँ नि स्पष्ट भइसकेपछि यति नेपाल हो भनेर यो चाहिँ नि ब्रिटिस र नेपाल बिच त्यो क्लियर भइसकेपछि लुम्बिनी बुद्धको जन्मभूमि यहाँ भनेर पाइयो, भैरवाको छेउमा। अनि त्यो पाल्पा अन्तर्गत पर्छ। अब त्यो कसैले बोल्ने कुरै भएन, चाइचुई गर्ने कुरै भएन। लुम्बिनी त नेपालमा आयो, नेपालमै पर्यो। अब थाहा पाउँदा नेपालमै पर्यो। अब पहिले इतिहासमा के थियो त भन्दा एन्सियन्ट पिरियडमा त उनीहरूकै आफ्नै राज्य थियो नि त। फेरि
त्यही नो इन्डिया थियो नो नेपाल थियो। अब त्यो त के अरे कपिल वस्तु भन्ने हामीले पढे त्यही होइन र, कपिल वस्तु भन्ने एउटा चाहिँ नि 16 महाजनपद राज्यहरू थिए, ती राज्यमध्ये एउटा कपिल वस्तु थियो भन्ने राज्य थियो। कपिल वस्तु भन्ने राज्यका राजा शुद्धोधनका छोरा। अब त्यति बेर त यहाँ नेपालमा त अर्का राजा थिए नि, किराँतहरू, किराँतको काल त हुन्थ्यो होइन, किराँत काल अथवा गोपालहरू चाहिँ नि किराँतै हो त्यो। त्यति बेरसम्म किराँत जितेर अस्ति बुद्ध भिजिट गरेको, अशोक राजा भिजिट गरेको किराँत कालमा भन्ने हाम्रो वंशावलीले लेखेकै छ। त्यसो हुनाले त्यहाँ अर्कै राजा छन्, यहाँ प्यारलल हाम्रो नेपालमा अर्कै राजा छन् नि, त्यस्तो हो नि त कुरा। तर के भने हामी अहोभाग्यशाली मान्छे भयौँ, किनभने जङ्गबहादुरलाई पनि एकछिन नमस्कार गरेर धन्यवाद दिनुपर्छ, किनभने बोर्डर तयार भइसकेको थियो। त्यसो हुनाले हाम्रो बुद्धको जन्मभूमि हामीले पायौँ। अब भनेको मतलब के भने बोर्डर थिएन के त्यति बेला, अब सभ्यताहरू क्रस हुन्थे। जस्तो अब जनक राजाको यहाँ केन्द्र भयो, जनकपुर धामतिर, अब यता चाहिँ मूल ठाउँ थियो होला, तर त्यो सभ्यताको चाहिँ के भने उता इन्डियासम्म जान्थ्यो। भनेको मैथिली भाषी अहिले पनि त छ नि सभ्यता, मिथिलाञ्चल भन्ने जुन छ, मिथिलाञ्चलको मूल सभ्यताको मेन सेन्टर यतातिर पर्यो देखियो, जो जनकपुरसम्मले देखायो। तर त्यसको एक्सटेन्सन त चाहिँ अहिले इन्डियाको बोर्डरभन्दा उतापट्टि नि छ, किनभने युरोसेन्ट्रिक बोर्डरको कन्सेप्टमा हामी आयौँ। त्यसो हुनाले उता पर्यो। अब त्यस्तै गरी अयोध्या पनि धेरै टाढा चाहिँ कुरा छैन, अयोध्या धेरै टाढा छैन। अब बनारसभन्दा पहिले अयोध्या आइपुग्छ। अब तपाईँले म्यापमा हेर्नुभयो भने थाहा हुन्छ, हाम्रो चाहिँ नि अब यो के भने यो व्यास ऋषिका कुरा अथवा चाहिँ नि वाल्मिकी आश्रमका कुरा अहिले हिजो आज, अब म त्यो पोइन्टमा जान्छु। हामी कहाँ अहिले स्कलरसिप, एउटा पक्षको स्कलरसिप के छ भने, अहिले यो प्रधानमन्त्रीले बोल्नुभन्दा पहिले नैदेखि एउटा स्कलरसिपले के छ भने, अब योगी नारायणनाथले उहिल्यै तपाईँको चाहिँ तनहुमा व्यास ऋषि भन्नुभयो र भयङ्कर त्यहाँ चाहिँ तीर्थस्थलको ठाउँ छ। अब सम्पूर्ण ती हिन्दू टेक्स्टहरू ठुल्ठुला पहिले उताबाट पनि मान्छे माथि आउने, हिमालयतिर तपस्या गर्न पनि आउने, चुप्पो लाएर आराम गरेर चाहिँ नि शान्त भावनामा लेख्ने गर्न पनि आउने। अब त्यो बोर्डर छैन, किनभने बोर्डर त यहाँ मात्रै होइन, इन्डियनहरू त मानसरोवर जान्थे नि, मानसरोवरसम्म इन्डिया त थिएन नि, मानसरोवर इन्डिया थिएन। मानसरोवर बरु हाम्रो खस राज्यको चाहिँ थियो, त्यो चाहिँ पक्का हो, 400 वर्ष प्रमाणित। 400 इयर्ससम्म एक छत्र जुम्लाबाट चाहिँ त्यो मानसरोवर, कैलाश मानसरोवरसम्म शासन भएको थियो, कुमाऊँ गढवाल सबै। अब त्यो त्यहाँ चाहिँ नि इन्डियाको राज्य त थिएन, तर इन्डियन जोगीहरूले, इन्डियन एस्थेटिकहरूले, इन्डियनले चाहिँ नि जुन स्पिरिचुअल मान्यता भएका मान्छेले त आफ्नै जस्तो गरी मानसरोवर कैलाशको, किनभने अब त्यो चाहिँ नदीहरूको उद्भव स्थल, हिमालको चाहिँ नि राजा नगाधिराज, अब हिमालको पनि राजा, अब त्यो चाहिँ नि यो जम्मै चराचर चाहिँ नि यो सृष्टिको उत्पत्ति स्थल भनेर, उद्गम स्थल अत्यन्त मान्ने। अब चाहिँ नि गङ्गाहरू पनि त्यतैबाट आउँछन् होइन, ब्रह्मपुत्र आउने त्यतै ठुल्ठुला नदीहरूको चाहिँ नि शीर्षस्थल, अब यक्षराजको चाहिँ नि निवास। अब यो सम्पूर्ण भएर त्यता त जाने इन्डियनहरूले चाहिँ त्यो आफ्नै ठाउँ जस्तो गरी तीर्थयात्रा गर्थे। बोर्डरको त मतलबै थिएन, बोर्डर हुँदैन थियो। अब अहिले चाहिँ के भने, अब त्यसो हुनाले यो कतिपय यो कल्चरल कुराहरू, यो कल्चरल कुरा हो, कल्चरल कुराहरूमा अहिले अब एक त स्पष्ट छैन, अध्ययन कमी छ हाम्रो सबै, भारतबाट पनि त्यति भइसकेको छैन, नेपालबाट त झनै भएको छैन। त्यसो हुनाले यी कल्चरल अध्ययन गर्नुपर्छ। अब यी अध्ययन गर्दाखेरि अब अयोध्या कहाँसम्म एक्सटेन्सन थियो, अब फेरि त्यो पहिले त त्यो हिस्ट्री नै हो कि होइन, यो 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 अयोध्या त थियो, तर रामचन्द्रको हिस्ट्री चाहिँ हो कि होइन, त्यो काल्पनिक वास्तविक काल्पनिक कुराले वास्तविक जस्तो ठाउँ ओगटिरहेको हो कि, त्यसका आधारमा बनाइएका सिटी संरचनाहरू हुन् कि, त्यो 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 इपिकले प्रभाव पारेर त्यो कुरा हुन्छ नि। प्रधानमन्त्रीले जसरी उहाँले सुनेको हुन सक्छ, किनभने यस्ता व्याख्याहरू चलिरहेको थियो नि त। जसरी अयोध्या नेपालको वीरगञ्ज पश्चिममा पर्ने भनी भारतले विवादित अयोध्या खडा गरेको भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, त्यसो भए तपाईँलाई चाहिँ के लाग्छ त? यो अब यो चाहिँ के भने स्पष्ट रूपमा भन्न सकिँदैन, तर अयोध्या सेन्टर चाहिँ अहिलेसम्म आएका पुरातात्विक अवशेषहरू छन् जुन
अयोध्याको चाहिँ नि राज्य विस्तार कतिसम्म थियो त्यो छैन। अब भन्नु न तपाईँको चाहिँ नि अब रामचन्द्र चाहिँ नि वनवासमा जाँदा पो यहाँ जनकपुरमा आइपुग्या त। रामचन्द्र त वनवासमा हुनुहुन्थ्यो त्यति बेला, वनवासमा हुँदाहुँदै जनकपुर आइपुग्या हो। त्यो चाहिँ नि यो चाहिँ नि अलिक परै थियो कि उनीहरूको ठाउँभन्दा अलिक परै। यदि त्यसलाई मान्ने हिस्टोरिक मान्ने हो भने पनि प्रधानमन्त्रीले जुन वीरगञ्जको पश्चिमपट्टि भनेर जसरी प्रधानमन्त्रीले भन्नुभएको छ नि, ती इतिहासहरूतिर अथवा यो त रामायण नै पनि काल्पनिक हो कि वास्तविक हो भन्ने प्रश्न खडा भइरहँदाखेरि यसको ठ्याक्कै जवाफ दिन त गाह्रो अब एउटा जति पनि अहिले इतिहासहरू देखिएका छन्, सांस्कृतिक इतिहासहरू जति भेटिएका छन्, प्रधानमन्त्रीले भनेको कुरा वास्तविकतासँग कति नजिक छ अथवा कति मिल्दो नमिल्दो छ। अहिले के छ भने अयोध्याको सेन्टर चाहिँ जस्तो 11औं शताब्दीको श्रीराम लेखिएको त्यहाँ चाहिँ नि त्यहाँ त अब ठुलो डिबेट पनि भयो नि। त्यो चाहिँ बाबरी मस्जिदको डिबेट भयो। अब त्यहाँ चाहिँ पुरातात्विक चिजबिजहरू छन्। अब त्यो चाहिँ नि 11औं शताब्दीको त्यो चाहिँ नि सम्म त्यो अभिलेख भएको एउटा चाहिँ नि इमारत पनि पाइयो। त्यस्ता कुराहरू छन् त्यहाँनिर। अब त्यो सेन्ट्रल अयोध्या त्यहाँ हुनसक्छ। तर हाम्रो यहाँ बिहाबारी भएको बेला त वनवासको बेला हो। 14 वर्ष भने त एउटा युग अब कता अर्कै मान्छे भइरहेको युग छ त्यो। यदि मान्यता त्यसलाई इतिहासको रूपमा मान्यता दिने हो भने रामचन्द्र वाज नट इन अयोध्या द्याट टाइम। ही वाज अवे फ्रम अयोध्या, ही वाज फार अवे फ्रम अयोध्या। त्यो कुरा त मान्नु पर्यो नि। ही वाज फार अवे फ्रम अयोध्या। जङ्गलमा त्यो चाहिँ नि देश आफ्नो राजधानीबाट छोडेर कष्टकर कतिवटा पर्वत नाग्दै चाहिँ नि त्यो हिँडेको त हामी रामायणमै वर्णन भएको छ, हो कि होइन? अनि उहाँ चाहिँ नि जङ्गलमा गर्दै जाँदा कुटीमा जाँदा पो अनि त्यहाँ चाहिँ नि खबर पुर्याइदिएर ऋषिले चाहिँ नि बाउलाई थाहा नदिकन, दशरथलाई थाहा नदिकन उहाँले चाहिँ उपस्थित गराइदिएको छ सभामा यहाँ जनकपुरमा। यदि त्यसलाई ऐतिहासिक मान्ने हो भने त्यसो हुनाले त्यो कस्तो छ भने रामचन्द्र यतै वरिपरि नै भएको हुनसक्छ। उहाँ अब जस्तो के भन्छ भने स्रोङचन गम्पोको हो बिहा भ्रिकुटीसँग भयो भन्छ। अब भ्रिकुटी अनि कल्पना कसो गरिदियो भने यहाँबाट नरसिंह बजाएर कर्नाल बजाएर चाहिँ नि ट्याम्को बजाउँदै ढोलक बजाउँदै यहाँबाट चाहिँ नि बरियात लगे जस्तो बन्दुक पड्काउँदै लगेको अहिले छ नि चलन। त्यस्तो अहिले होइन अलिक अगाडि थियो। त्यस्तो खालको बनाएर चित्र बनाएर हामी केटाकेटीमा पढ्थ्यौँ। त्यो त कुनै तहबाट पनि सम्भव देखिन्न। त्यो त कहाँ हुन्छ? अब त्यस्तो हिमालको नाका पास गरेर फेरि यहाँ चाहिँ नि राजनीतिक टर्मोइल भएको त्यो भागरे भाग भएर एउटा चाहिँ नि पोलिटिकल फ्यामिली चाहिँ नि निष्कासनमा परे भाग ज्यान जोगाएर अंशुबरमा मरेका थिए। उनी चाहिँ नि पोलिटिकल एसाइलम लिन चाहिँ नि टिबेट भासिएको बेला सानी बचरी 8-9 वर्ष कि 10 वर्ष कि चाहिँ नि भ्रिकुटी कता त्यो बरियात गर्ने उहाँ राजाको दरबारमा हुर्किन्, तरुणी भइन्, राम्री सुन्दरी भएपछि भोटे कुरा पनि बोल्ने भइन्, टिबेटियन कुरा बोल्ने भइन्, राम्री भइन्। अनि उसले चाहिँ उसकै संसर्गमा भएपछि उनीहरूको आफै एफेयर्स पनि भएको हुनसक्छ। अथवा उसको पावरले पहुँचले सुन लाप्सै दिने भावनाले उसले ओके भनेर बिहा पनि हुनसक्छ। अब यहाँ बिहा त्यस्तै खालको छ कि यो बिहा त ऋषिमुनिले चाहिँ नि वनबाट चाहिँ नि रामचन्द्रलाई ल्याएको कथा त कहाँ अयोध्याबाट ल्याएको हो र? त्यस हुनाले तर यहाँ के छ भने ठुल्ठुला शास्त्रहरू लेखिएको ठाउँ यहीँ नेपालमा हिमालयको फेदमा। अब चाहिँ व्यास ऋषिको कुरा अघि मैले भने, अब अगस्त्य मुनिको कुरा गरेँ मैले, वाल्मीकि आश्रमका कुरा यहाँ छन्। अब सबै यो अहिले एउटा पक्षले निकै वर्षदेखि यो 20औं वर्ष भइसक्यो यो चाहिँ नि त्यस्ता लेखहरू लेख्दै त्यो चाहिँ नि आइरहेको छ। त्यो प्रधानमन्त्रीमा सुनाइदिएको पनि हुनसक्छ त्यो। तर यी सबै अननोन कुराहरू हुन्। यी अननोन कुराहरू हुन्। सांस्कृतिक सम्बन्ध हाम्रो नेपाल र इन्डिया बिचमा अत्यन्त नजिक छ। अब बोर्डर नभएको युग थियो त्यो, बोर्डर नभएको युग थियो। अब सांस्कृतिक धार चाहिँ एउटै छ। एउटै भएपछि यस्ता कुराहरू हुन्छ। कहाँसम्म पुग्यो भन्ने बुद्धको पनि अध्ययनले मात्र भेटाउने। अध्ययनले प्रधानमन्त्रीले जुन भन्नुहुन्छ अथवा जुन ठाउँमा चाहिँ अयोध्या हो भनेर भन्नुहुन्छ, फेरि अर्का एकजना व्यक्ति लोकमणि पौडेलले खोजमूलक आलेख मैले सामाजिक सञ्जालमा भेटेको थिएँ र उहाँले फेरि के भन्नुहुन्छ भने अहिले इन्डियाको लखनऊ नजिक देखाइएको चिज त जब हिन्दू र मुस्लिम बीच दङ्गा भयो अथवा झगडा भयो, त्यस पछाडि त्यसमा क्रिस्चियनहरूले खेलेको र अहिलेको लखनऊ आसपासको क्षेत्रमा देखाइदिएको कुरा गलत हो। यो कुरा त केवल नेपालको चितवन जिल्लामा अवस्थित माडीमा हुनुपर्छ।
र केही समय पहिलेसम्म त्यहाँ स्थित एउटा गाविसको नाम अयोध्यापुरी रहेको थियो। अहिले माडी नगरपालिका भएपछि अयोध्यापुरी क्षेत्र वडा नम्बर 7 र 8 भित्र समेटिएको छ। यो प्राचीन समयदेखि नै अयोध्यापुरीकै नामले जानिन्थ्यो, जुन कुरा महाभारतमा समेत उल्लेख गरिएको छ भनेर भन्नुहुन्छ फेरि उहाँ। यो लोकमणिजीले लेख्नु भएको मैले पढेको छैन, अब पढौँला मैले, तर यस्ता खाले लेखहरू धेरै पढेको छु। म नो यस भन्ने अवस्थामा छैन, किनभने म यङ हुँदाखेरि यो नवलपरासी परासीतिरका जङ्गलहरूमा हाम्रो गुरुहरूले लिएर जानुभयो। बडे बडे प्राचीन त्यो जङ्गलभित्र इँटाहरू पाइन्छन्, सभ्यताहरू त्यहाँ डुबेको छ। त्यो चितवन भनेको चित्रवनबाट भएको भन्ने छ। चित्रवनको त त्यति बेला आउँछ नि कथा। त्यसो हुनाले सभ्यताहरू अब वैदिक काल के अरे बौद्ध कालको सभ्यता कहाँ गयो त्यो चाहिँ नि हरायो, कता मास्यो, कुन कुन ठाउँहरू बस्तीहरू थिए ती सबै जङ्गलामुलुक भए। त्योभन्दा अगाडिको चाहिँ नि तपाईँको यो इपिक पिरियडको जुन समय छ त्यति बेरका चाहिँ सभ्यताहरू हाम्रो चाहिँ नि तराईमा यो मलेरियल चाहिँ नि त्यो अप्ठ्यारोपना आउनुभन्दा पहिले, अब किनभने यो वातावरण त चाहिँ नि चेन्जेबल छ नि त। पहिले त मलेरिया थिएन, तर पछि मलेरिया आयो, किनभने मलेरिया यस्तो किसिमको भएको भए त्यस्तो सभ्यताहरू हुनै थिएनन्। तर सभ्यताहरू त्यहाँ त भयङ्कर सभ्यता छन्। खस राजाहरू नै पुगेका छन् 13-14 शताब्दीतिर त त्यहाँ खस राजाहरू चाहिँ नि लुम्बिनी पुग्दै गरेको छ। त्यसपछि चाहिँ बिचमा ग्याप भयो, हरायो। अब त्योभन्दा अगाडि कन्टिन्युअसली त्यो चाहिँ नि ती सभ्यताहरूको चाहिँ नि ट्रेस छ। अब बिचमा चाहिँ त्यो हराउँदै हराउँदै एकपल्ट चाहिँ नि हिंस्र जनावरहरू अनि त्यसपछि मलेरिया यस्तो मात्रै लाग्ने भएर त्यो अलग भयो। एक थरी एडप्ट भएका मान्छे मात्रै बस्न सक्ने भए, अरू भागरै भाग भयो। अब त्यहाँ चाहिँ नि यो पर्सा चितवनतिरका जङ्गलमा अहिले पनि पुरातात्विक थरो अध्ययन गर्ने हो भने खोज अनुसन्धान गर्दा त्यो चाहिँ नि केही त रिपोर्ट ट्रेसहरू गरेकै छन् विद्वानहरूले, तर डिटेलमा भएको छैन। ती इँटाहरू पाइन्छन्। अब चितवन त चित्रवनबाट भएको भन्ने हो नि त। सिमरौनगढ भन्छौँ नि हामी, सिमरौनगढ चाहिँ नि सिमरा वनगढ हो नि त, सिमरा वनगढ। त्यहाँ चाहिँ नि अब त्यो त्यसो हुनाले ती सभ्यताहरू हराएका छन्, सभ्यताहरू थिए। त्यसो हुनाले यो यही हो भनेर तथ्य भन्न चाहिँ सकिँदैन। तर के छ भने यो कल्चरल पाटो हो। यो दुईटा देश हाम्रा अहिले क्रिएट भएका छन्। पहिले त्यस्तो देश थिएन, किनभने भारतवर्षमा अनेकौँ देशहरू थिए। कहिले चाहिँ नि अलिक बलिया शक्तिशाली राज्य हुन मौर्य साम्राज्यको बेला, गुप्त साम्राज्यको बेला अलिकति केही ठुला भए तैपनि सबै एकछत्र भएनन्। अहिले भइरह्यो। अब भारतवर्ष कुरा गर्ने भए त्यो कल्चरल जोग्राफी हो, त्यो चाहिँ नि पोलिटिकल जोग्राफी होइन। भारतवर्ष अब भारतवर्षे भरतखण्डे जम्बोद्वीपे भन्ने यो छ नि, यो चाहिँ नि कल्चरल चिज हो। यो यसले त कति गर्छ भने टिबेट पनि त्यसैमा पर्छ। त्यति मात्र होइन, बर्मा पनि पाकिस्तान पर्नु पर्यो। अब पाकिस्तान त सभ्यताको केन्द्रै हो। त्यो तपाईँको चाहिँ नि तक्षशिला विश्वविद्यालय त त्यहाँ थियो। अब चाहिँ नि यी पद्मसम्भव जस्ता महागुरुहरू त्यहाँ थिए, तान्त्रिक गुरुहरू। अब त्यो त्यत्रो अब पाणिनी जस्ताको चाहिँ ठाउँ थियो त्यो। अब ती चाहिँ नि इन्डियाको चाहिँ मेन, अब इन्डिया नाम कहाँबाट रह्यो भन्नु त? इन्डिया नाम रहेको त्यो नै कुरा गरौँ न। अहिले इन्डिया नाम, अब त्यत्रो समस्या छ हामीलाई। इन्डिया नाम त इन्डस रिभरबाट भएको, अथवा हिन्दुस्तान भनेको हिन्दू, यो चाहिँ सिन्धु नदीबाट भएको। सिन्धुको चाहिँ करप्सनमा इन्दु भयो, इन्दुको फेरि पर्सियन अथवा चाहिँ नि मिडल इस्टर्नहरूको बोलीमा हिन्दू भयो। बर सिन्धु हो नि त नदी। अनि अहिले पनि हामी गङ्गेश छ यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी सिन्धु भन्छौँ। सिन्धु सभ्यता भनेर पढिन्छ। सिन्धुबाट नै सिन्धुकै करप्टेड फर्म हिन्दू, हिन्दी, इन्डिया, इन्डियन सबै त्यसैबाट हो, सिन्धुबाटै। अहिले पनि सैन्धव, सिन्धी, इन्डियन, हिन्दू सबै त मान्छे छन्, तर एउटै मूल चाहिँ नि उद्भव। अब हेर्नुहोस्, त्यसो हुनाले सेन्टर ओरिजिनेसन अफ द त्यो चाहिँ नि सभ्यता, सरस्वती सभ्यताको कुरा गर्नुहुन्छ भने त्यतापट्टि हो, माथि तक्षशिलापट्टि जान्छ। सरस्वती सभ्यता चाहिँ नि गङ्गा सभ्यताभन्दा पहिलेको। त्यसो हुनाले त्यो त उता जान्छ। अनि इन्डियन सिभिलाइजेसनमा, इन्डियन हिस्ट्रीमा तपाईँको चाहिँ नि अहिले त पाकिस्तान देश छ, त्यहाँ देशै थिएन त्यो त, पाकिस्तान देश छ। अब त्यहाँका आर्टिफ्याक्ट्सहरू इन्डियनले आफ्नो म्युजियममा हाम्रा आर्टिफ्याक्ट भन्छन्, पाकिस्तानीहरूले त्यो हाम्रा आर्टिफ्याक्ट भनेर दाबी गर्छन्। अब यो त समस्या छ नि। त्यसो भए तपाईँहरू जस्ता सांस्कृतिक
र इतिहास बुझेका व्यक्तिहरूलाई पनि यो अयोध्या के हो अथवा कहाँ हो भन्ने कुरा छुट्याउनको लागि गाह्रो छ त्यो गाह्रो छ। यो अयोध्याको सेन्टर चाहिँ पुरातात्विक दृष्टिकोणबाट अहिले उत्खनन भइसकेका चिजबिजबाट हेर्दा सेन्टर चाहिँ अयोध्या सेन्टर अहिले जुन भारतमा छ त्यो देखिन्छ। तर अयोध्या भारतको लखनऊ नजिकैको अयोध्या, तर त्यसको त्यो अयोध्या राज्य हुँदा त्यसको एक्सटेन्सन कति थियो कसले भन्न सक्छ? अयोध्या राज्य हुँदा अनि रामचन्द्र घुमिरहेको ठाउँ चाहिँ कहाँ थियो? त्यहाँ चाहिँ नि जनकपुर आउँदा त उता त्यतैतिर जङ्गल नजिकै अथवा चित्रवनको नजिकमा पो जङ्गलमा पो हो कि? अब कुन जङ्गललाई भनेको? जङ्गलबाट ऋषिमुनिले थक बोकेर ल्याइदिए। अब त्यो वाल्मिकी आश्रम त त्यहाँ छ भनेर हाम्रा साथी मित्रहरूले यो उहाँले प्रधानमन्त्रीले बोल्नुभन्दा धेरै पहिले नैदेखि लेखिरहेछन्। तर म चाहिँ के गर्छु भने त्यसलाई धेरै पे एटेन्सन नगरिकन यो हिस्ट्री होइन, मेरो यो पेरिफेरीमा अलिअलि आउँछ। एउटा कुरा भनिदिन्छु अझ, मैले आफ्नो किताबमै राखेको कुरा, यो इन्ट्रेस्टिङ कुरा नेपाली पब्लिकलाई थाहा होस्। रामायणको धेरै पछिल्लो कालको भर्सन बाबु माधव प्रसाद प्रेसबाट छापिएको रामायणको पछिल्लो भर्सनमा त्यो रामायण चाहिँ नि ट्रान्सलेटेड रामायण ठुला अक्षरमा खुब छापिन्थ्यो, या गाउँ गाउँ पुग्थे। त त्यो रामायण मलाई चाहिँ नि आइपुग्यो धेरै पुरानो पहिलो दोस्रो तेस्रोतिर एडिसनमा भएको त्यो रामायणमा एउटा चाहिँ नि उत्तरकाण्डमा उत्तरकाण्ड भन्दा पछि चाहिँ लवकुशको कथा छ कि लवकुशको चाहिँ नि काकभुसुण्डी भन्ने एउटा कथा छ, हेरे हुन्छ त्यहाँ। काकभुसुण्डी भनेको त्यसको त्यो कथा चाहिँ हाम्रो कागबेनी माथि जोमसोम, अनि त्यहाँ भोटिया सभ्यताको त्यो हावा चलिरहने कन्टिन्यू, अनि हावाले चाहिँ नि त्यो पेबल्सहरू ढुङ्गाहरू उडाउने ठ्याक्कै उस्तै, अनि त्यहाँ माथि मुक्तिनाथको फेदमा पुगेको शालिग्रामका चाहिँ नि तीहरू भएको यस्ता पवित्र ठाउँमा बस्ने यस्ता मान्छेहरू भनेर त्यो वर्णन गरेको लव र कुश त्यहाँ पुगेको कुरा कथा छ। अब पुग्न नसक्ने भन्ने कुरा हुँदैन। अब कथामा फेरि त्यो मूल लेखिसकेपछि फेरि जोडिन्छ, एडेन्डम हुन्छ। अब वाल्मिकीले लेखियो भनेपछि उहाँले लेखेकै हो भने त्यो लेखिएपछि कतिपटक लेखियो, कतिपटक त्यसलाई चेन्ज गर्यो, कति थपिए। अब किन रामायणकै विभिन्न रामायण छन् नि, अद्भुत रामायण तपाईँको चाहिँ नि यो हाम्रो चाहिँ नि के अरे वाल्मिकी रामायण। अब रामायणका भेराइटिज छन् के दियोस्, अनेक थरी 10-12 थरी रामायणहरू छन्। ती रामायणमा फरक पनि छ, कहीँ कहीँ त काण्डै। त्यसो भए यो चिज आजको दिनमा पनि अनुसन्धान गर्न र खोज्नका लागि निकै परको चिज अथवा थाहा नपाइसकेको चिज हो भने प्रधानमन्त्रीले यो समयमा अयोध्या पनि नेपालमा पर्छ र राम पनि नेपालका सन्तान हुन् भनेर भन्नु, त्यसपछि त्यो आवश्यकता चाहिँ किन थियो? त्यो चाहिँ अब उहाँको सेन्टिमेन्टल कुरामा कसरी आयो त्यो? अब के तपाईँहरू जस्ता इतिहासका जानकार अथवा सांस्कृतिक जानकारहरूसँग पनि उहाँले छलफल गरेर अथवा त्यो गरेर भन्नुभएको हो कि यो कसरी आयो? अब हामीसँग मेरो त अब सम्पर्कै त्यो छैन खास, एक दुई खेप बाहेक भेटेको पनि छैन। अहिले त हिजो आज त भेटेकै छैन। तर के भने केही विषय यसका जानकारहरू उहाँहरूको छेउछाउमा त हुनुपर्ने हो। तर मैले अघि भने नि यो यस्तो पक्षको व्याख्या यहाँ तपाईँले अहिले उद्धृत गर्नु पनि के नाम रे उहाँको? गोपाल, उहाँको नाम गोपाल कि के भन्नुभयो? जे होस्, लोकनाथ भन्नुभयो हो। लोकमणिजी जस्तै त्यो यो सबै नेपाल हिमालयमा नेपालको यो पर्वतीय क्षेत्रमा तराई क्षेत्रमा यी चाहिँ पुराना ऋषिमुनिका आश्रमहरू यही हुन्। गौतम आश्रम पनि यही थिए। अब यहाँ अभिलेखमा पनि अलिअलि भेटिन्छन्। अनि वाल्मिकीको आश्रम पनि यही हो। त्यसपछि रामचन्द्रले त्यो वनवास गरेको ठाउँ पनि यतै हो। त्यसपछि चाहिँ नि के अरे माथि यो व्यास ऋषिले रचना गरेको ठाउँ पनि यही हो। वेद रचना भएको भन्ने तर्क छ। अब यो चाहिँ नि याज्ञवल्क्यहरू पनि यतै थिए, यतै घुम्थे। यहाँ आउनु पर्थ्यो, हिमाल जान्थे, आउँथे, रम्थे, यतैतिर बस्थे भन्ने किसिमका त्यो दृष्टिकोण राखेर व्याख्या गरिएका लेखहरू मैले पढ्न थालेको निकै नै भयो समय। अब चाहिँ नि त्यसको प्रभाव पनि त्यो सुनेको हुनसक्छ उहाँले। अब अनि अर्को चाहिँ त के भन्नुहुन्छ भने राम कुनै पनि हालतमा नेपालका ज्वाइँ होइनन्, उनी त नेपालका सन्तान हुन्, होइन नेपालका छोरा हुन् भन्नुहुन्छ। त्यो त यस्तो हो नि, त्यो त अघि मैले भने नि, बोर्डर जब छैन
त्यो चाहिँ नि त्यो त अहिले एउटा नजिकको सम्बन्ध होस् भनेर व्याख्या गर्ने क्रममा दुईटा देश भइदिएको छ अहिले, होइन? त्यसो हुनाले त्यो लेख्ने क्रम मात्रै हो। त्यति बेर त के को त्यो चाहिँ नि दुईटा देश भए पो नेपाल यहाँ इन्डिया त्यहाँ भएको भए चाहिँ त्यो कुरा हो। ज्वाइँ र छोराको कुरा, अब त्यो इन्डियाको कुरा। अब त्यो रामचन्द्र चाहिँ नि जनक राजाका ज्वाइँ हुन्। अब जनकको राज्य इन्डियाको ठाउँमा पनि थियो। अहिले हेर्नुहोस् त्यो पक्षबाट त गजब छ नि कुरा। अब जनक राजाको राज्य नेपालमा मात्रै होइन, त्यो कुरा त कन्फर्म हो। जनक राजाको राज्य इट वाज एक्सटेन्डेड अप टु वेरेभर। अब अहिले इन्डियाको चाहिँ नि पार्ट, अब चाहिँ नि मैथिली कवि विद्यापति कहाँ थिए? विद्यापतिको ठाउँ त अहिले उतापट्टि पर्यो। तैपनि विद्यापतिलाई त हामी पनि हाम्रो मान्छे हौँ भन्न सक्दैन, किनभने हाम्रा मैथिली बन्धुहरूले त्यो बोल्नुहुन्छ भाषा, त्यही लिट्रेचर पढ्नुहुन्छ, त्यसको प्रभाव नेपालमा छ, सांस्कृतिक प्रभाव। त्यस हुनाले के अरे यो विद्यापतिलाई मान्नलाई सम्मान गर्नलाई प्रब्लम भएन विद्यापति। तर विद्यापतिको घर चाहिँ अहिले पत्ता लागेछ नि, विद्यापतिको घर भएको ठाउँ जनक राजाकै गुरु त भए, जनक राजाकै ठाउँका मान्छे त भए नि, पछिल्ला कालका भए पनि विद्यापति पछिल्ला कालका भए पनि जनकको राज्यको जुन एन्सियन्ट राज्य थियो त्यो एरियाभित्रका, तर त्यो त अहिलेको आधुनिक चाहिँ इन्डियाभित्र पर्छ, इन्डियाको बोर्डरभित्र। अब यतापट्टि तपाईँको चाहिँ नि नेपालभित्र पनि मिथिलाञ्चल छ नि त। मिथिला चाहिँ अब बरु क्यापिटल चाहिँ यतै थियो कि भन्ने एउटा कुरा के रहेछ त्यो पनि कन्फर्म छैन। सांस्कृतिक इतिहास भन्ने चिज यस्तो रहेछ कि जसले भूगोल जोडिदिन सक्छ, जसले भावना जोड्न सक्छ, जसले मन जोडिदिन सक्छ अथवा कर्म जोड्न सक्छ, धेरै कुरा जोड्न सक्छ। तर यो मिल्न सकेन भने अथवा सानो कुरा यसमा मिल्न सकेन भने यसले मिलेको कुरालाई पनि फुटाइदिन सक्छ। We have been knowingly or unknowingly subjugated by the concept, Eurocentric concept. यो Eurocentric concept of border ले चाहिँ यस्तो ल्यायो। यो बोर्डरको कन्सेप्टले नल्याउन्जेल त हामी त स्वतन्त्र रूपमा मानसरोवर गएर आउनलाई अहिले यस्तो तमासा नै छैन। अब मानसरोवर चाहिँ नि इन्डियनहरू साधुहरू जान्छन्, त्यो उसले आफ्नै ठाउँमा गए जस्तो हुन्थ्यो। अब नेपालीहरूको राज्य पनि थियो कुनै बेला, नेपालीको नभएको पनि थियो। अब 12औं देखि चाहिँ नि 16औं शताब्दीको ताकासम्म त नेपालका यी खस राजाहरूको थियो त्यहाँ। अब त्यो यक्षराज भनेका चाहिँ खसहरूले आफै त्यसैका डिसेन्डेन्ट भन्थे उनीहरू आफूलाई। अब त्यो चाहिँ नि यो बद्री केदार इत्यादि थिए। अब त्यसपछि त्यो तर भोटकै राजा हुँदा पनि इन्डियन साधुहरूलाई त्यहाँ जानलाई आफ्नै ठाउँमा गए जस्तो हुन्थ्यो। अब तर यो अहिले चाहिँ नि युरोसेन्ट्रिक कन्सेप्टमा बाँध्यौँ नि हामी, युरोसेन्ट्रिक कन्सेप्टको बोर्डरको कन्सेप्टले बाँधिएपछि अनि यस्ता कुराहरू अलिअलि आए। अब चाहिँ नि अनि व्याख्या अलि माइन्डलाई चाहिँ नि त्यो अलि उर्वरा बनाउन खोज्ने मान्छेले हो नि यहाँ चाहिँ छोरी, यो बोर्डरभन्दा यताकी चाहिँ छोरी, जनक राजा कि उता चाहिँ नि उता के अरे दशरथका छोरा अयोध्याका चाहिँ ज्वाइँ भन्ने किसिमको भनिदिएको मात्रै हो। यो कुरामा धेरै ठुलो म चाहिँ यसलाई चाहिँ नि यस्ता कुरालाई लाइटली लिन्छु। यो चाहिँ नि म के गर्छु भने मलाई यो कल्चरल मामलो हो। यो कल्चरल मामलोलाई डिस्टिङ्क्ट गर्न सकिँदैन पोलिटिकल मामलोमा मात्रै बोर्डरबाट चाहिँ नि अहिले अब वी आर बाउन्ड टु फलो युरोसेन्ट्रिजम अहिले, किनभने संसार त्यसमा छ। यहाँले भन्दै गरेको कुरासँग नै मेरो प्रश्न के जोडिन्छ भने जसरी सांस्कृतिक इतिहासले मिलाउने मात्र होइन, सानो कुरा त्यसमा केही फरक मत आयो भनी त्यसले बिगार्ने काम पनि गर्दो रहेछ। जसरी प्रधानमन्त्रीले जुन वक्तव्य दिनुभयो त्यस पछाडि नेपालमा पनि र भारतमा पनि ठुलो बहस चलिरहेको सन्दर्भमा अब यसलाई समाधान पार्ने अथवा अहिले देखिएको यो चर्चा परिचर्चालाई सामान्य अवस्थामा लैजानु त पर्छ होला नि। यसरी गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। अब यसलाई चाहिँ नि धेरै त्यो एकदमसँग त्यो चाहिँ नि यो फेब्रिकेट गरिकन लग्ने भन्दा यो चाहिँ नि के भने अब कुन प्रसङ्गबाट आयो, कसरी आयो त्यो कुरा अब त्यो तर यसमा कस्तो छ भने त्यो जुन यी व्याख्या जुन वाल्मीकि आदि ऋषि मुनि सबै तपस्या तपोभूमि सबै नेपालतिर वरिपरि भएको
भन्ने चाहिँ यहाँ आइरहेछ, त्यसको प्रभाव परेको होला। त्यो कन्टिन्यू हामीले रोक्न सक्दैनौँ। यो हाम्रो चाहिँ नि अहिले लोकमणिजीहरूले जुन व्याख्या गर्नुभएको छ त्यसलाई रोक्न सकिँदैन। त्यो त एउटा विद्युत प्र्याक्टिसको कुरा हो, त्यो गइरहन्छ। अब अर्को कुरो चाहिँ के भने हामीले डिटर्मिन भएर यही हो भन्ने अवस्थामा पनि हामी छैनौँ। अब तर एउटा कुरा चाहिँ ध्रुव सत्य हो, अहिलेसम्म पुरातात्विक प्रमाणहरू जुन आइसकेका छन् अन टप, अब त्यो चाहिँ नि बिसाइड्स त्यो चाहिँ के भने इपिकको कुरा, त्यो पुरातात्विकले रिलेटिभ पुरातात्विक अलिअलि 11औं शताब्दीको चाहिँ राम लेखिएको त्यहाँ पाइयो के। त्यो त्यति अर्लिएस्ट राम लेखेको यहाँ हामीले भेटेका त छैनौँ। भेट्यौँ भने हामी गरौँला त्यो चाहिँ नि। तर मन्दिरहरू त छन्, हाम्रो पशुपतिनाथमै मन्दिर 7औं शताब्दीको रामचन्द्रको मन्दिर छ यहाँ त। अब यहाँ त नभए त होइन, तर के भने त्यो अभिलेख सहितको त्यहाँ रामको जन्मभूमि भन्नेको चाहिँ नि सङ्केत गर्ने त्यस्ता अभिलेखहरू पाइए। अब उहाँहरूको चाहिँ नि पुरातात्विक अन्वेषण जारी छ। इन्डियन मित्रहरूको पुरातत्वमा संलग्न भएका विद्वानहरूको अब उहाँहरूले चाहिँ कन्फर्म रिपोर्ट जब चाहिँ नि यो रामायणको प्रोजेक्ट छ के, रामायणको पुरातात्विक अध्ययनको प्रोजेक्ट सकिएर कम्प्लिट भएपछि एउटा किसिमको आउला, हामीले पनि कुनै खोजौँला त्यसपछि। अब त्यति बेला खोजी गर्दा प्रधानमन्त्रीले जुन वक्तव्य दिनुभएको छ त्यसमा तिले दिने मेसेज अथवा चाहिँ अब नेपालले गर्नुपर्ने, नेपालीले गर्नुपर्ने चाहिँ के हो, त्यसलाई पोजिटिभ रूपमा हेऱ्यो भने चाहिँ सांस्कृतिक रूपमा हामी एकदम टाई अप भएका छौँ। कतिपय कुरा अस्पष्ट छन्, जस्तो भनौँ न अब लवकुश चाहिँ नि मुस्ताङ पुगेको कुरा त रामायणमै छ भने मैले, तर पछिल्लो भर्सन अफ रामायण त्यहाँ छ। त्यो चाहिँ नि टेक्स्ट हेरे हुन्छ कसैले, त्यो चाहिँ नि लवकुशको चाहिँ नि यो काकभुसुण्डी भन्ने एउटा चाहिँ नि उसमा छ। अब त्यो काकभुसुण्डी त त्यहाँ छ, अब कागबेनीलाई हो भनेर व्याख्या गरिकन त्यहाँ फेरि शिरशिर हावा चल्ने, त्यो चल्ने, अब त्यो के अरे पेबल्सहरू, यो चाहिँ नि बतासले ढुङ्गा उडाएर ल्याउने त त्यहीँ छ, अन्त त छैन। बद्री केदार जान त्यस्तो छैन। अब त्यसो हुनाले अब त्यस्तो कन्फ्युजिङ अवस्था छ क्या हाम्रो। त्यसो हुनाले अब रामचन्द्र त यता घुमिरहेको बेला के अरे जनकपुर आएको कथा छ त्यहाँ, यदि त्योलाई हिस्टोरिक मान्ने हो भने पनि। म अन्त्यमा छु, यो प्रश्नबाट कार्यक्रमको बिट पनि मारौँ। जसरी प्रधानमन्त्रीले दिनुभएको वक्तव्यमा आम सामाजिक सञ्जाल प्रयोगकर्ता र दुवै देशका सञ्चार माध्यमहरू जुन रूपमा प्रस्तुत भइराखेका छन् नि, त्यसो भए यसलाई सामान्यकरणतर्फ जानका लागि चाहिँ आम जनमानस, बौद्धिक जनमानसले के गर्न पर्यो त? यो सांस्कृतिक सम्बन्धको पाटो हो, त्यसले गर्दा यस्ता कन्फ्युजनहरू कहिलेकाहीँ त्यो सिर्जना हुन्छन्। त्यो चाहिँ नि बुद्धको कुरामा पनि मैले भने इन्डियाले बुद्धको जन्मभूमि हाम्रो भनेर आधिकारिक क्लेमै गर्न सक्दैन, गरेको छैन। बेकारमा हामी चाहिँ कहिलेकाहीँ भन्छौँ। त्यो के भने अफिसियल के अरे कुनै साइट हेऱ्यो भने बुद्धको जन्मभूमि नेपालै लुम्बिनी नै भनेको छ उनीहरूले पनि। त्यसो हुनाले त्यो कहिलेकाहीँ हामी चाहिँ नि एक्स्ट्रा सेन्टिमेन्टल त्यो हुन्छौँ। यसलाई पनि धेरै बढाउनु पर्ने जस्तो मलाई लाग्दैन। सांस्कृतिक हाम्रो चाहिँ नि त्यो बोर्डर थिएन पहिले, बोर्डर नभएपछि यस्ता प्रब्लमहरू हुन्थे। अयोध्या कहाँसम्म थियो, रामचन्द्र घुम्दै कहाँसम्म आइपुगे थिए, वाल्मिकी तपस्या गर्ने कुटी कहाँ थियो, अब ती कुरा छैन। तर संस्कृति हामी एउटा साझा जस्तो सेयर गर्छौँ हामी, किनभने त्यो वाल्मिकी उहाँहरूलाई पनि हो, त्यो चाहिँ नि रामचन्द्र उहाँहरूका पनि हो। अब रामचन्द्र हाम्रो हो कि होइन भन्ने कुरा हो नि त पूजा गर्ने दृष्टिकोणले, मर्यादा पुरुषोत्तम दृष्टिकोणले हाम्रो चाहिँ नि मठ मन्दिरहरू हेऱ्यो भने यो चाहिँ नि तपोभूमिहरूका नामहरू के भने त्यो ज्वाइँ भन्ने कन्सेप्ट त कहाँ थियो त? पहिले हाम्रो शास्त्रीय परम्परामा ज्वाइँ भन्ने कन्सेप्ट थिएन। हाम्रै देवता हुन् ती, हाम्रै हुन् भन्ने नै हो। सीता त्यस्तै हो। अनि मैले एउटा कुरा के भन्छु भने, एउटा यो बिट मार्नुभन्दा पहिले तपाईँलाई भन्छु, आजभन्दा झन्डै 10 वर्ष भयो होला अगाडि, 10-11 वर्ष अगाडि मैले चाहिँ नि यहाँको यो राष्ट्रिय विभूतिबारे एउटा लेख लेखेँ। धेरै चर्चाको विषय हो, कसैले गाली पनि गरे, कसैले चाहिँ नि प्रशंसा पनि धेरैले गरे। मैले के थिएँ भने बालुवाका कथा, के अरे यो सपनाका कुरा र नेपालका राष्ट्रिय विभूति, कल्पनाका कुरा, बालुवाका कथाका कुरा, सपनाका कुरा र नेपालका राष्ट्रिय विभूति भन्दाखेरि मैले के भने त्यो
ती राष्ट्रिय विभूतिहरू बनाउँदा जति बेला तपाईँ बेलायतमा हुनुहुन्थ्यो बेलायतमा थिएँ त्यति बेलै लेखेको। अनि म आउँदा त्यो चर्चा चलिरहेकै थियो, यो चाहिँ हिमालमा छापिएको पत्रिकामा हो। अब निकै मान्छे त्यो चाहिँ नि त्यहाँ के थियो भने मेरो कुरा भने जो मान्छेले राष्ट्र बनाउनमा यो अहिलेको हामी भइरहेको अवस्थाको राष्ट्र बनाउनमा देन हुन्छ र इतिहास कन्फर्म हुन्छ, त्यो मात्रै राष्ट्रिय विभूति हामी अहिलेका मान्छेले बनाउने हो। जो भगवान खोपामा पूजा गर्छौँ हामी, बाहिर जाँदा तुलसीको मठ जस्तै पूजा गर्छौँ, जस्तो ऋषि के अरे चाहिँ के अरे यो सीता, भगवान गौतम बुद्ध अथवा चाहिँ नि त्यो यो जनक राजा, यिनीहरूलाई चाहिँ नि राष्ट्रिय विभूति भन्दा माथिका उनीहरू त देवत्वमा पुगिसकेको। हाम्रो एउटा चाहिँ नि त्यो साइकोलोजी अनि हाम्रो चाहिँ नि पर्सेप्सन, हाम्रो चाहिँ नि बुझाइ, त्यो चाहिँ नि हाम्रो भावना चाहिँ नि आस्थाले त्यसले चाहिँ नि देउता, अब देउता र मान्छे एउटै ठाउँमा राखेर तपाईँ पासाङ लमु र बुद्धलाई एउटै सिटमा हारमा राखेर तपाईँ खादा चढाउनुहुन्छ भनेर मैले भने कि। तर अहिले हामीले गरिराखेका छौँ चाहिँ त्यही गरिराखेका छौँ। त्यस्तो गरेको यही समस्या हो। त्यसो हुनाले रामचन्द्र भगवान हुन्, त्यो भगवानको युगको कुरा हो, त्यो चाहिँ नि हाम्रो डेटिङ छैन अहिले। त्यसो हुनाले उहाँहरू कहाँसम्म हुनुहुन्थ्यो, कतासम्म हुनुहुन्थ्यो, ज्वाइँ हो विवाद गर्ने विषय नभए पनि यो अध्ययन गर्ने गर्ने विषय हो र अध्ययन पनि दुईटै पाटोबाट भइरहेकै छ। त्यसो हुनाले सर्वथा नौलो कुरो चाहिँ होइन, तर पुरातात्विक चिजहरू अहिले जुन छन् अलि पछिल्ला कालका 1000 वर्ष जतिको चाहिँ त्यो अयोध्या सहरमा अलि रामचन्द्रका कुराहरू छन्। हस्, यहाँलाई जानकारीको निम्ति र समयको निम्ति म धेरै आभार व्यक्त यो डिबेटको कुरा हो, यो चलिरहनुपर्छ। यसको लागि यहाँहरूको मिडिया र तपाईँलाई पनि धन्यवाद छ। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सांस्कृतिक इतिहासकार प्राध्यापक डाक्टर रमेश ढुङ्गेल। उहाँसँग प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको पछिल्लो समय अयोध्या र रामको विषयमा दिनुभएको वक्तव्यले तातिरहेको विषयमा मूलतः केन्द्रित रहेर र उहाँले दिनुभएको वक्तव्य के हो भन्ने विषयमा संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौं। नमस्कार।